शिलान्यास घर निर्माण संबंधी जानकारी दिने बिल्कुल नया रेडियो कार्यक्रम शिलान्यास प्रायोजक मेरो घर नेपाल्स बिगेस्ट होम ब्रांड फोन 4786515। गुड इभिनिङ, नमस्कार। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ, म राजेश पाण्डे। यो शिलान्यास हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 36 सम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। ब्रट टु यु बाई मेरो घर नेपाल्स बिगेस्ट होम ब्रान्ड। र शिलान्यासमा हामी घर निर्माणसँग सम्बन्धित विभिन्न किसिमबाट जानकारी प्रदान गर्छौँ र त्यसैका लागि एक्सपर्ट हामीसँग स्टुडियोमा आउनुहुन्छ, उहाँहरूसँग विभिन्न विषयमा कुराकानी हुन्छ। र यदि तपाईँले पनि आफ्नो घर बनाउने सोचिराख्नु भएको छ, योजना बनाइराख्नु भएको छ भने आफूले खोजेको समयमा आफूले खोजेको जस्तो घर र आफ्नो बजेटभित्र बसेर बनाउने इच्छा चाहना त सबैलाई हुन्छ। यो तपाईँलाई पनि छ भने मेरो घरको सेवा एकपटक ट्राई गर्नुहोला। मेरो घर नेपाल्स बिगेस्ट होम ब्रान्ड 4786515, यो मेरो घरको टेलिफोन नम्बर 4786515, वा मेरो घर .com जानुभए पनि हुन्छ। र आज शिलान्यासमा सुन्दै लभलाग्दो विषयमा हामीले कुराकानी गर्छौँ, त्यो हो इन्टिरियर डिजाइनिङ। इन्टिरियर डिजाइनिङ, घरभित्रको डिजाइनिङका बारेमा हामी कुराकानी गर्छौँ। र जसका लागि मसँग स्टुडियोमा तेजिता वैद्य अमात्य हुनुहुन्छ, उहाँ चाहिँ डिरेक्टर कन्सेप्सन इन्टिरियर प्राइभेट लिमिटेड, र उहाँले आज इन्टिरियर डिजाइनिङको बारेमा उहाँको एक्सपर्टिज हामीसँग सेयर गर्नुहुनेछ। म्याम, इन्टिरियर डिजाइनिङ भन्न साथै सर्द के देखिन्छ भने पहिला नक्सा पास गराउने, त्यसपछि स्ट्रक्चरल इन्जिनियर वा आर्किटेक्टहरूसँग बसेर कुराकानी गर्ने, उस्तै पर्दा त ठेकेदारसँगै सबै कामहरू गराउने, अनि घर लगभग सर्नुभन्दा अगाडि चाहिँ इन्टिरियर डिजाइनरसँग आउने र मेरो घर सजाइदिनुहोस् है भन्ने। इन्टिरियर डिजाइनरको पालो चाहिँ यसै गरी अन्तिममा आउने पर्ने हो कि यसको अर्डर अरू कतै छ? इन्टिरियर डिजाइनिङको पालो चाहिँ तपाईँको प्लानिङ फेजमा नै आइहाल्नुपर्छ। जस्तै आर्किटेक्ट स्ट्रक्चरलको तपाईँको प्लानिङको फेज सिद्धिएपछि घर बन्न सुरु हुन अगाडि हामीलाई पनि प्लानिङ फेजमा नै इन्भल्भ गराउनु भयो भने चाहिँ तपाईँलाई मैले ठिक सल्लाह दिन सक्छु। र तपाईँको मेरो सल्लाहले चाहिँ तपाईँको तपाईँले इच्छाएको घर, इच्छाएको स्पेस र यसले गर्दा चाहिँ तपाईँको पैसा र समय दुइटैको ठिक सदुपयोग हुन्छ। किन भन्दा धेरै जसो तपाईँ अन्तिममा आउँदाखेरि तपाईँलाई हतार हुन्छ घरमा सर्नको लागि, र मेरो काम चाहिँ कार्पेटको या पर्दाको कलर मात्र छानिदिने, त्यो भन्दा धेरै भिन्न छ। त्यसमा सायद आज हामी डिटेलमा कुरा गर्छौँ। हजुर, त्यस्तो अलिक छैन त्यो चाहिँ अहिले अलिक त्यतिको बानी बसिसकेको छैन। किन भन्दा उहाँहरूको फोकस नै त्यो घर ठडाउने, ढलान गर्ने त्यतातिर नै बढी हुन्छ। त्यो भन्दा पनि बरु हामी टेबल वर्क र पेपर वर्क गर्दै गर्छौँ, त्यो टाइम हामी पनि हाम्रो सदुपयोग गरौँ। किनभने हतारमा, लास्टमा हतारमा गर्दाखेरि मैले पनि मेरो बेस्ट एक्सपर्टिज निकाल्ने मौका पाउँदिनँ, र अल्टिमेटली त घाटा तपाईँ क्लाइन्टलाई नै हुन जान्छ। भोलिको दिनमा त उहाँ नै बस्नुहुन्छ, र मलाई पनि उहाँको लागि सबभन्दा बेस्ट कम्फर्टेबल स्पेस बनाइदिनु छ। त्यो कारणले चाहिँ समयमा, सही समयमा हामी इन्ट्रोड्युस हुन पायौँ भने चाहिँ तपाईँलाई बेस्ट बेनिफिट हुन्छ। सरदर के भने मान्छेले लाइफ टाइमको आफ्नो सेभिङ वा पैतृक सम्पत्तिहरूसम्म बेचेर घर बनाउनु हुन्छ, र भनाइ नै के छ भने घर बारम्बार बनाइदिन्छ, एकपल्ट बनाइन्छ भन्ने भनाइ नै छ। हुन त पटक पटक घर बनाउने साथीहरूले पनि सुनिराख्नु भएको छ, तर धेरैको हकमा चाहिँ त्यो लागु हुँदैन। त्यस्तो बेलामा नि म्याम सोचाइ के हुन सक्छ भने इन्टेरियर डिजाइनरलाई मैले यदि सुरुबाटै इन्भल्भ गरेँ भने मेरो कस्ट बढ्छ र खर्चिलो हुन्छ, त्यसैले बरु म घरसर बनाउँछु पहिला, अनि चाहिएको बेला झपझप काम सकाउँछु र सस्तोमा ठ्याक्क मेरो बजेटमा सकाउँछु भन्ने पर्न सक्छ। यो के हो म्याम? यो यसमा चाहिँ म अलिकति कता गाँस्न चाहन्छु भन्दाखेरि तपाईँको पैसाको सदुपयोग गर्ने काम पनि मेरो नै हो। किन भन्दाखेरि तपाईँले यसो याद गर्नुभयो भने ठेकेदारले ढलान गर्दाखेरि तपाईँको एउटा कोठामा 5 बत्ती तपाईँको माथि ढलानमा राखिदिएको हुन्छ, जुन चाहिँ भोलिको दिनमा एउटा बल्ल बल्ल बल्छ। तपाईँको त्यसमा चाहिँ ज्यालाको पनि खर्च गयो र तारको पनि खर्च गयो, पाइपको पनि खर्च गयो। सो त्यो सदुपयोग गर्ने काम र त्यो प्रपरली प्लानिङ गर्ने काम चाहिँ मेरो जिम्मामा पर्न जान्छ। त्यस कारणले चाहिँ ढलान गर्न अगाडि र प्लानिङ फेजमा नै हामीलाई बोलाउनु पर्यो। त्यसले गर्दा त्यो त उल्टो हुने रहेछ। हजुर हजुर, पैसा पनि बस्ने, पैसा जोगियो र भोलि म कस्तो घरमा बस्न जाँदैछु भन्ने आजै थाहा हुने भयो। ओके, त्यसो भए म्याम इन्टिरियर डिजाइनिङको कुराकानी गर्दाखेरि आज हामीले रेजिडेन्सियल हाउसको इन्टिरियर डिजाइनिङको कुराकानी गरिरहेछौँ, जहाँ
न्युक्लियर ओर ठुलो फ्यामिली बस्छ त्यो त्यो हेर्दैछौँ म्याम. सर दर एउटा घरमा हामीले कोठाहरू छुट्याएर हेर्नु पर्यो भने कति खालको कोठाहरू बन्छ, जस्तै बेडरुम भने जस्तै, किचन भने जस्तै, वासरुम भने जस्तै, लिभिङ भने जस्तै, अरू के पर्न आउँछ म्याम? जस्तै हाम्रो स्टोर रुम भयो, किड्स या गेस्ट बेडरुम भयो, पूजा कोठा भयो, यसरी स्ट्रक्चर्ड हरेक कोठाको एउटा एउटा आफ्नै फङ्सन, डिफाइन्ड फङ्सन हुन्छ. र यसरी हामीले प्लानिङ गरेर, सुरुदेखि नै प्लानिङ गरेर घर बनायौँ भने चाहिँ त्यो स्पेसको प्रपर युटिलाइज गर्न पाउँछौँ. हामीलाई बेडरुम कहाँनिर चाहिएको, कस्तो साइजको, कतिजना बस्ने, यो सबै चिज सबभन्दा पहिला त मैले परिवारको बारेमा मलाई म राम्ररी भेटेर हामी सल्लाह गर्छौँ. परिवारको रिक्वायरमेन्टहरू हामी बुझ्छौँ र त्यो रिक्वायरमेन्टलाई हामीले लाइफ फुलफिल गर्नको लागि, जस्तै कि फर इक्जाम्पल अब हामी बेडरुमको कुरा गर्दाखेरि, बेडरुम चाहिँ अब दुईजना बस्ने मतलब फुल वर्किङको लागि छ भने, जस्तै बेसिकली 10x10 feet by 12 feet 10x12 कोठा हुँदाखेरि ठिक्क हुन्छ. र कोठामा चाहिँ हामीले बडीमा चाहिँ खाट एउटा र स्टडी टेबल एउटा र थोरै किताबहरू आफूलाई इन्ट्रेस्ट छ भने, र टिभी मन लाग्छ भने टिभी. अझ अहिले चाहिँ बढी टिभी पनि हामी डिस्करेज गर्दैछौँ, किन भन्दा बेडरुम भनेको चाहिँ हामीलाई रिल्याक्सै गर्नको लागि कोठा हो. अब बेडरुमको साथमा चाहिँ हामी बक्सरुम इन्करेज गर्छौँ. बक्सरुम भनेको चाहिँ यस्तो स्टोर रुम हो जुनमा चाहिँ तपाईँको दराज स्टोरेज, सुटकेसहरू या ड्रेसिङहरू त्यसको लागि डेडिकेट हुन्छ. यो चाहिँ बेडरुमको सँगै नै हुनु पर्यो. र अब मास्टर बेडरुमको कुरा गर्दा गर्दै बेडरुमको छेउमा तपाईँलाई वासरुम पनि चाहियो, बाथरुम पनि चाहियो. अब सबै फङ्सन, सबै एक्टिभिटी बेडरुमको नजिकै वरिपरि छ, त्यसले गर्दाखेरि तपाईँले बेडरुम रिल्याक्स गर्नको लागि मात्रै नै युज गर्न पाउनुहुने भयो. अब बेडरुममा चाहिँ हामीले मटेरियलहरूको कुरा गर्दाखेरि चाहिँ, जस्तै फोकस गर्दाखेरि त फर्निचर भइहाल्यो. फर्निचरमा त तपाईँलाई खाट ठिक्कको साइजको र हाइटहरू पनि हामीलाई एर्गोनोमिकली मिल्ने खालको, त्यो भन्नाले चाहिँ तपाईँलाई नि पेन नहोस् बस्दा उठ्दाखेरि ओर्लिँदाखेरि, र म्याट्रेसको थिकनेसहरू, म्याट्रेसको फर्मनेसहरू तपाईँलाई कम्फर्टेबल हुने किसिमले त्यो सजेस्ट गर्छौँ हामी. त्यही भएर हाम्रो अघि भने जस्तै हाम्रो काम चाहिँ तपाईँलाई पर्दाको या के यो कार्पेटको कलर मात्र होइन कि म्याट्रेसको थिकनेसदेखि, म्याट्रेसको फर्मनेसदेखि त्यति पर्सनलाइज र स्पेसिफिक हुन्छ हाम्रो सर्भिस चाहिँ, किनभने पछि तपाईँलाई कम्फर्ट दियोस् यो सबै सामानले, त्यो हो हाम्रो. यदि मैले घर बनाएँ र मेरो सुरुमै मैले ओके मेरो बेडरुम चाहिँ आर्किटेक्ट वा स्ट्रक्चरल इन्जिनियरले भनेअनुसार मेरो यो साइजको बेडरुम हुन्छ भनेर हामी बसेर डिस्कस गरिसकेपछि, म्यामले फर इक्जाम्पल मेरो बेडरुममा जसरी बेडको कुरा गर्नुभयो वा अलिकति दराजको कुरा गर्नुभयो, बाथरुमको कुरा गर्नुभयो, त्यो बाहेक अरू के कुरा सजेस्ट गरिदिनुहुन्छ? जस्तै बेडरुममा चाहिँ हामीले बेड राख्ने पोजिसन मेन फिक्स गरिसकेपछि, जस्तै बेड राख्ने पोजिसन चाहिँ अहिले हामीले वास्तुले पनि धेरै इन्फ्लुएन्स हुन्छ. वास्तु त अब साइन्टिफिकली पनि प्रुभन छ, जस्तै कि हेड पोजिसन चाहिँ हाम्रो साउथमा हुनुपर्छ ताकि हामी सुत्दाखेरि हामीलाई रिल्याक्सिङ जुन अर्थ म्याग्नेटिक फिल छ त्योसँग चाहिँ हामीलाई मिल्नु पर्यो. त्यो हुँदाखेरि त्यसको साथसाथमा तपाईँलाई इलेक्ट्रिकल पोइन्ट्सको पनि कुरा आउँछ. अघि हामीले जुन ढलानमा अन्नेसरी नचाहिँदो बत्तीहरूको कुरा गऱ्यौँ, जस्तै बेडरुमको बेडको छेउमा म एउटा स्विच र तपाईँलाई दिनदिन अपरेट गर्ने नाइट ल्याम्प, त्यो अपरेट गर्ने पावर पोइन्ट्सहरू पनि म त्यो मिलाइदिन्छु. र त्यसरी तपाईँलाई बेडमा, बेडरुममा चाहिने तपाईँलाई तपाईँलाई जस्तै पर्दा भयो, त्यसपछि तपाईँको जस्तै काठमाडौँकै कन्टेक्स्टको कुरा गरिराख्दा हामीलाई फ्लोरिङको लागि चाहिँ वुडन फ्लोरिङ या कार्पेट फ्लोरिङ जुनले चाहिँ न्यानो दियोस्. जस्तै तराईतिरको कुरा गर्दा चाहिँ यसमा मार्बल फ्लोरिङ या टाइल फ्लोरिङ सुटेबल हुनसक्छ, तर ठाउँ अनुसारको पनि हुन जान्छ यो मटेरियलहरू चाहिँ. त्यो कारणले काठमाडौँको लागि चाहिँ काठ न्यानो पनि हुन्छ, हामीलाई खुट्टा दुख्ने, चिसोले खुट्टा दुख्ने त्यो पनि हामीलाई, त्यो कारणले चाहिँ हाम्रो इन्टेरियर मटेरियलले चाहिँ तपाईँको हेल्थलाई पनि सपोर्ट गरिराखेको हुन्छ, त्यो पनि आराम दिइराखेको हुन्छ. किनभने हामी त जिन्दगीभर लाइफ लङ बस्नुपर्ने मटेरियल, त्यो हुँदाखेरि तपाईँलाई स्वास्थ्यको लागि पनि यसले
ब्याकअप दिइराखेको हुन्छ म त्यो भन्न ठान्छु ओके अब यसमा पर्दा वा मेरो रुमको कलर वा अरु अरु थुप्रै कुराहरु के पर्छ जस्तै तपाईलाई ओभरअल पर्दाखेरि पर्दा आयो तपाईलाई फ्लोरिङको अघि कुरा गरे कलर आयो कलरमा कसैले रातो चाहनुहुन्छ तर रातोलाई मैले कसरी क्लेभरली युज गर्ने किन भन्दा तपाईलाई रेड कलरको बेडरुममा सुत्दाखेरि भोलि बिहान फ्रेस फिल नहोला टाउको दुख्ला रिस उठ्दा सो त्यो सबै पनि हामीले तपाईँको इभन साइकोलोजिकल वेलबिङलाई पनि हामीले ध्यान दिइरहेको हुन्छ अब तपाईँलाई रातो इच्छा नै छ भने म त्यसलाई कसरी क्लेभरली थोरै ठाउँमा ब्याकड्रपहरूमा युज गर्ने पछाडितिर आँखा नखाने ठाउँमा त्यो युज गर्ने काम चाहिँ मेरो हुन जान्छ अब यसमा चाहिँ तपाईँलाई सुदिङ खालको पर्दाहरू पर्दाको मटेरियल पनि धेरै फ्ल्यासी लिभिङ हामी अहिले बेडरुमलाई नै फोकस गर्दैछौँ त्यो ताकि लिभिङ रुममा छुट्टै हुनसक्छ बेडरुममा चाहिँ अलिकति आफूलाई हलुका खालको कटनहरू बढी युज गर्ने त्यो हुन जान्छ ओके त्यसमा लिभिङमा के हुन्छ म्याम बेडरुमको बारेमा त अलिकति हामीले थाहा छैन हुन त यसमै फेरि एउटा एपिसोड बनाउनु पर्छ लिभिङ चाहिँ कस्तो खालको अनि बेडरुम चाहिँ हाम्रो पर्सनलाइज हामी रिल्याक्स गर्ने ठाउँ भयो लिभिङ रुम चाहिँ हामी हाम्रो साथीभाइ छिमेकी फ्यामिली मेम्बर्स बसेर गफ गर्ने भेट्ने र अझ नेपालीहरूको चाहिँ ट्रेन्डमा चाहिँ सो अफ गर्ने ठाउँ पनि भन्छु म त्यही भएर तपाईँ त्यहाँ प्राउडली लिभिङ रुममा चाहिँ अब सजावटको सामानहरूदेखि लिएर त्यो राख्न सकिन्छ लिभिङ रुममा चाहिँ बेसिकली फोकस गर्ने नै हामीले सोफा कम्फोर्टेबल सोफा ताकि पाहुना आउँदाखेरि आरामदायी आरामले बस्न सक्छ किनभने तपाईँको लिभिङ रुम आरामदायी हुने बित्तिकै उहाँले तपाईँको घरको बारेमा पोजिटिभ भाइब्स तपाईँले त्यहीँबाट कलेक्ट गरिसक्नु भएको हुन्छ लिभिङ रुमको सोफाको साथसाथमा तपाईँको कम्प्लिमेन्ट गर्ने सेन्टर टेबल जस्तै हामी चिया कफी सर्भ गर्छौँ सोफाको अगाडि ठिक्कको हाइटको ठिक्कको साइजको जस्तै 18 inch हाइट 18 inchको हाइटको हामी टेबल भन्छौँ 3x2 टेबल त्यसरी टेबल हामी सोफाको अगाडि राख्छौँ र त्यसबाहेक चाहिँ सजावटको लागि एउटा सानो ठिक्कको सोकेस डिस्प्ले ऱ्याक र चाहनुभयो भने तपाईँको म्युजिक सिस्टम टिभी किनभने त्यो चाहिँ मोरलेस इन्टरटेनमेन्ट सबैजना साथीभाइ मिलेर गफगाफ गर्ने अनवाइन्ड हुने ठाउँ चाहिँ लिभिङ रुम भन्छु त्यही भएर लिभिङ रुम चाहिँ हल्का फ्ल्यासी भएर पनि केही फरक पर्दैन वालको कलर्सहरू पनि अलिकति तपाईँले चाहनुहुन्छ भने चाहिँ पुरै भित्तामा चारैवटा भित्तामा होइन कि पछाडिको एउटा भित्ता एउटा फोकल पोइन्ट जस्तै हामीले फोटो वालहरू पनि बनाउँछौँ लिभिङ रुममा जहाँ हामी होल फ्यामिलीको आफ्नो लाइफको एउटा फोटोग्राफको कलेक्सन्सहरू सेयर गर्न सक्छौँ र आफ्नो जुन आर्टिफ्याक्ट्सहरूको कलेक्सन देश विदेश घुमेर ल्याएको स्ट्याचुजहरू सामानहरू हुन्छ त्यो सजाउनको लागि एउटा डिस्प्ले ऱ्याक र डिस्प्ले ऱ्याक यो सबैको साथसाथमा तपाईँलाई लाइटिङको पनि त्यतिकै इम्पोर्टेन्ट कुरा आउँछ जस्तै यसमा चाहिँ तपाईँले बेडरुममा नराखेको राम्रो एउटा झुमर ठिक्कको त्यो राख्न सक्नुहुन्छ र कुनै एउटा स्पेसल स्ट्याचु छ भने त्यसलाई फोकस गर्ने लाइट राख्न सक्नुहुन्छ अब फ्लोरिङको कुरा गर्दा पनि फेरि म काठमाडौँकै कन्टेक्स्टमा कुरा गर्दैछु जस्तै वुडन फ्लोरिङ मोर सुटेबल हुन्छ र वुडन फ्लोरिङको साथसाथमा एउटा सानो प्याच कार्पेट जस्तै अहिले त नेपाली गलैँचा हामी हाम्रो आफ्नै कल्चर किन सो अफ नगर्ने सो एउटा ठिक्कको साइजको त्यसरी राख्दाखेरि ब्यालेन्स्ड हुन्छ सो काठमाडौँमा वुडन फ्लोर भने जस्तै यदि गर्मी ठाउँ तराईमा हो भने चाहिँ टाइल्स जान सकिन्छ किन भन्दाखेरि तपाईँलाई काठमाडौँमा चाहिँ टाइल्स राख्दाखेरि चिसोले खुट्टाहरू दुख्ने त्यो समस्या लङ टर्ममा आउन जान सक्छ सिनियर सिटिजनहरूलाई अलिक गाह्रो हुनसक्छ त्यो कारणले चाहिँ हेल्थ वाइज पनि सुटेबल हुने मटेरियलहरू हामी सजेस्ट गर्छौँ ओके म्याम अरू रुम्सहरू पनि बाँकी छन् तर पहिला एउटा ब्रेक लिउँ र ब्रेकपछि फर्केर आउँदा हामी थप कुराकानी गर्छौँ आज मसँग स्टुडियोमा तेजिता वैद्य अमात्य हुनुहुन्छ म डिरेक्टर कन्सेप्सन इन्टिरियर प्राइभेट लिमिटेड शिलान्यास या रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ ब्रट टु यु बाई मेरो घर नेपाल्स बिगेस्ट होम ब्रान्ड म राजेश पाण्डे र आज हामी इन्टिरियर डिजाइनिङमा कुराकानी गर्दैछौँ यो विषय नै ब्युटिफुल छ त्यसैले ब्युटिफुल कुराकानी भइरहेछ र ब्रेकपछि हामी थप रुम्सहरूलाई कसरी डिजाइन गर्न सकिन्छ भनेर कुराकानी गर्छौँ एउटा ब्रेक लिउँ र ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गरौँला शिलान्यास झन्डै 36 रेडियो कान्तिपुरमा सुन्दै गर्नु शिलान्यास घर निर्माण सम्बन्धी जानकारी दिने बिल्कुलै नयाँ रेडियो कार्यक्रम शिलान्यास प्रायोजक मेरो घर नेपाल्स बिगेस्ट होम ब्रान्ड फोन 478-6515
अझै पनि रेडियो कान्तिपुरमा शिलान्यास सुनिराख्नु भएको छ। म राजेश पाण्डे, शिलान्यास ब्रट टु यु बाई मेरो घर, नेपाल्स बिगेस्ट होम ब्रान्ड। र यहाँहरूले हरेक बुधबार साँझ 6 बजीदेखि झन्डै 6:30 यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। र हामी यो कार्यक्रममा घर निर्माण सम्बन्धी जानकारी दिने गर्छौँ। घर निर्माणसँग सम्बन्धित विभिन्न विषयका एक्सपर्टलाई स्टुडियोमा बोलाउँछौँ र उहाँहरूसँग कुराकानी गर्छौँ। र तपाईँ पनि यदि आफ्नो घर बनाउने सोचिराख्नु भएको छ भने मेरो घरको सेवा एकपटक ट्राई गर्नुहोला। 4786515 यो मेरो घरको टेलिफोन नम्बर, 4786515। र आज चाहिँ इन्टेरियर डिजाइनिङमा कुराकानीको लागि तेजिता वैद्य अमात्य मसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ डिरेक्टर कन्सेप्सन इन्टेरियर प्राइभेट लिमिटेड। र हामीले घरको इन्टेरियर डिजाइनिङको कुरा गर्दा ब्रेकभन्दा अगाडि बेडरुम र लिभिङको बारेमा थोरै थोरै कुराकानी गऱ्यौँ। अब अलिकति अगाडि जाउँ म्याम, बेडरुम र लिभिङ भनिसकेपछि अर्को दुईवटा फटाफट आउने चाहिँ किचन र वासरुम। वासरुम पहिला किचनमा जाउँ म्याम, किचनमा जाउँ। किचन भनेको हाम्रो हार्ट अफ द हाउस, यसलाई त छुटाउन नै भएन। सबभन्दा प्रायोरिटाइज नै गर्नुपर्ने ठाउँ यो किचन हो। किचन चाहिँ हाम्रो एकदमै फङ्सनल स्पेस हो। तपाईँलाई किचन गर्दाखेरि चाहिँ धेरै ध्यान दिएर गर्नुपर्छ। किचनमा फङ्सन के हुन्छ त पहिला त्यो बुझौँ राम्ररी। जस्तै किचनमा भनेको हाम्रो कुकिङ हुन्छ, कुकिङको साथसाथमा वासिङ हुन्छ, त्यसपछि स्टोरेज, फ्रिजर। स्टोरेज भन्नाले ड्राई र चिल्ड फ्रिजर स्टोरेज भयो। सो एउटा प्लेसमेन्टबाट सुरु हुन्छ किचन, तपाईँको कुकिङ सिङ्क र फ्रिजरको एउटा किचन ट्रायङ्गल भन्छौँ हामी टेक्निकल्ली। यो किचन ट्रायङ्गल पर्फेक्टली फर्म गरेपछि तपाईँको किचनमा चाहिँ काम गर्दाखेरि तपाईँलाई कहिले पनि अप्ठ्यारो महसुस हुँदैन। किन भन्दाखेरि पकाउँदाखेरि सँगै नजिकै धारा हुनु पऱ्यो र अर्को नजिकै तपाईँको फ्रिज हुनु पऱ्यो र स्टोरेज हुनु पऱ्यो। यति भइसकेपछि तपाईँले आरामसँग त्यहाँ पकाउन सक्नुहुन्छ। र यसमा अर्को एकदमै ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि किचनको काउन्टरको टेबल हाइट। जस्तै टेबल हाइट हामी नेपालीहरूको लागि लिँदाखेरि 2 फिट 6 इन्चीदेखि 2 फिट 8 इन्चीसम्म लिन्छौँ। यो चाहिँ हामी एर्गोनोमिक्सको साथमा कुरा गर्छौँ। एर्गोनोमिक्स भनेको चाहिँ हाम्रो शरीरको बनावटसँग रिलेटेड हामीलाई शरीरलाई सजिलो हुने किसिमको डाइमेन्सन्सहरू। जस्तै किचनको यही डाइमेन्सन्स फेरि गएर तपाईँले अमेरिकामा हेर्नुभयो भने चाहिँ किचनको टेबल तपाईँलाई 36 इन्चीको 3 फिटको चाहिने हुनसक्छ। किनभने उहाँहरूको बनावट चाहिँ अलि एभरेज रूपमा हामीभन्दा अग्लो हुनुहुन्छ। ताकि हामीले अब गृहिणीहरूको हाइट बेसिकली 5 फिटदेखि 5 फिट 6 इन्च त्यो क्याटेगोरीमा पाउँछौँ हामी हाम्रो समाजमा। त्यो हुँदाखेरि 2 फिट 6 इन्चीदेखि 2 फिट 8 इन्चीको किचनमा काम गर्दाखेरि उहाँहरूलाई ढाड दुख्ने प्रब्लमहरू नहोस्। सो यो चिजहरू हामीले विचार गर्नुपर्ने हुन्छ। जस्तै काउन्टरको डेप्थ, काउन्टरको गहिराई पनि 2 फिटभन्दा बढी हुनु भएन। 22 इन्चीदेखि 2 फिटसम्म हुनु पर्यो। यसले गर्दा चाहिँ हाम्रो आर्म्सको लेन्थ अनुसारले हामी सबै चिज भ्याउने हुनसक्छ। धेरै गहिरो भयो भने तपाईँले गहिराईको सामान भेटाउनलाई तपाईँलाई फेरि ढाड बढी बङ्गाउनु पर्ने हुन्छ। यसले गर्दा हजुर त्यसले गर्दा यो चिजहरू सानो कुराहरू चाहिँ हामीले ध्यान दियौँ भने हामीलाई किचन धेरै नै कम्फर्टेबल हुन्छ। किन भन्दा मैले रियलाइज गरेको छु कि धेरैजना हाम्रो गृहिणीहरू अर्थो प्रब्लम्सहरू डेभलप गर्ने नै यो किचनको प्रब्लम्स, किचनलाई राम्ररी इन्टेरियर डिजाइन नभएको किचनहरू भएको कारणले त्यो हुने रहेछ। तपाईँको किचन चाहिँ हाम्रो स्ट्रक्चर्ड हुनुपर्छ। जस्तै स्टोरेज चाहिँ कुन सामान कहाँ राख्ने, बोतल कता राख्ने, चियापत्ती कता राख्ने, त्यो हामीले सुरुमा नै फर्निचर डिजाइन गर्दाखेरि नै विचार गरिसकेका हुनु पर्यो। अब साथसाथमा आयो तपाईँको किचनको मटेरियलको कुरा आयो। अघि मैले लिभिङ रुम र बेडरुमको लागि चाहिँ काठको भुइँ चाहिन्छ काठमाडौँको लागि भनेर फोकस गरिरहँदा, यता किचनमा आइसकेपछि चाहिँ हामी टाइलमा जान्छौँ। किन भन्दाखेरि टाइलमा तपाईँको पानी पोख्ने मेन्टेनेन्स बढी युज हुने किचन भएकोले, अब जस्तै टाइल युज गर्दाखेरि चाहिँ म सधैँ सजेस्ट गर्छु कि रुम स्लिपर या मोजा नछुटाइकन टाइलको माथि लगाउनुहोस्। यसरी चाहिँ टाइल पनि चिसोबाट पनि बच्यो र क्लिन पनि भयो, फ्लोर हाइजिनिक पनि भयो र ब्याक्टेरिया ग्रोथहरू पनि हुन पाएन। हजुर, ओके, यो त भयो किचनको कुरा। म्याम वासरुम चाहिँ, अब वासरुम पनि किचनको इम्पोर्टेन्सको साथसाथमा तपाईँको वासरुमको इम्पोर्टेन्स त क्लियर भइहाल्यो, हामी सबैलाई थाहा नै छ। वासरुम पनि इग्नोर्ड
स्पेस हुन जान्छ तर फङ्सनल्ली चाहिँ मोस्ट इम्पोर्टेन्ट स्पेस भयो वासरुम. वासरुममा पनि हामीले अघि कुरा गरे जस्तै कि सिङ्कको हाइट, डब्लुसी कमोडको हाइट, धारा सावरको हाइट, यो सबै नै धेरै नै इम्पोर्टेन्ट छ र एर्गोनोमिकली हामीले सजेस्ट गर्छौँ. तपाईँलाई भोलि नुहाउँदाखेरि, नुहाउने त दिनमा एकचोटि हुन्छ तर लाइफ लङ युज गर्नुहुन्छ त्यसलाई, त्यो कारणले तपाईँलाई धाराको हाइटले त्यसले फरक असर गर्नु भयो. किन भन्दा तपाईँको धाराको नब हरेक दिन तपाईँले अपरेट गर्दाखेरि तपाईँको एल्बोमा र आर्ममा सोल्डरमा कति प्रेसर परिराखेको हुन्छ लाइफ लङ. सोच्दाखेरि सानो कुरा छ, इन्टेरियर डिजाइन भनेको नै सानो कुरा हो तर इम्पोर्टेन्ट र स्पेसिफिक कुरा हो, त्यो कारणले चाहिँ धेरै नै इम्पोर्टेन्ट छ. सो यहाँले त्यही कुरा गर्नु पर्दाखेरि चाहिँ सबै कुरालाई क्याल्कुलेट गरेर हुनुपर्ने ठाउँमा, हुनुपर्ने हाइटमा, हुनुपर्ने खालको प्रडक्टहरू टक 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 प्लेस गरिदिनु भयो भने हामीलाई त थाहा नहोला तर एभ्रीडे युज गर्दाखेरि हामीले इजिली सबै कुरा गर्न पायौँ. वासरुम भने जस्तै म्याम अर्को स्टोर पनि आउँछ, किनभने हामीले एउटा यस्तो कोठा बनाइरह हुन्छौँ जहाँ घरभरिको कहिले कहीँ चाहिने कुराहरू हामीले स्टोर गरेर राखिरह हुन्छौँ, त्यो स्टोर रुम चाहिँ कस्तो हुनुपर्छ? अब स्टोर रुम चाहिँ युजली हामी जस्तै 5x8 feet, अब ठाउँ हेरिकन सानो घरको लागि 5x8 हुँदाखेरि ठिक्क हुन्छ. 5 feetको विथ किन भनेको भन्दाखेरि मैले जस्तै भित्र चाहिँ तपाईँको 2 feetको दराज हुन सक्यो र 3 feet चाहिँ तपाईँलाई प्यासेज भित्र बाहिर गर्नको लागि. अब स्टोर रुमको भित्रको बनावट चाहिँ तपाईँको सेल्भ्सहरू जुन छ एकदम स्ट्रक्चर्ड किसिमले हामीले प्लान गर्नुपर्ने हुन्छ. स्ट्रक्चर्ड भन्नाले के भन्दाखेरि तपाईँ कुन सामान कहाँ राख्ने त्यो सुरुमा नै हाम्रो ड्रइङमा नै डिफाइन भइसकेको हुन्छ. तपाईँको लाइफस्टाइल अनुसार सुटकेस ट्राभल कतिको गर्नुहुन्छ त्यो अनुसार सुटकेस आउला, त्यो सुटकेसको प्लेसमेन्ट भयो, कुन ठाउँमा के राख्ने त्यो पहिले नै हामीले प्लान गरिसकेका हुनुपर्ने हुन्छ. त्यसरी गर्दाखेरि चाहिँ तपाईँको सामान मिसप्लेस हुने र सामान डिसअर्गनाइज हुने, तपाईँको ओभरअल घर नै अर्गनाइज हुन्छ. जस्तै गेम्सको सामानहरू, ब्याट बलहरू हुन्छ, त्यो पनि एउटा स्टोर रुममा एउटा सानो एउटा कर्नर डेडिकेट गरिदियौँ भने सधैँ नै त्यही नै हुन्छ. बच्चा खेलेर आइसकेपछि उसलाई पनि थाहा हुन्छ कि त्यो त्यहाँ नै फिर्ता राख्नुपर्छ र भोलिको दिनमा खोज्ने मान्छेले पनि सधैँ नै त्यही नै भेटिनु पर्यो. ताकि घर ओभरअल यो स्टोर रुम चाहिँ युटिलिटी रुम भनौँ अर्को यसलाई चाहिँ, यो रुम चाहिँ हुँदा इग्नोर्ड हुन्छ तर तपाईँको पुरै घरलाई अर्गनाइज गर्नलाई पुरै घरलाई म्यानेज गर्नलाई यही रुम चाहिन्छ. त्यो कारणले तपाईँको घर भएको तपाईँले भन्नुभयो जस्तै वर्षमा एकचोटि चाहिने सामान तपाईँ खोज्दै हिँड्नु परेन, यो ठाउँमा डेडिकेट छ भने त्यो ठाउँमा भेट्नु पर्यो, भेटिन्छ. ओके म्यामले आज इन्टेरियर डिजाइनिङमा जुन टाइमले हामीलाई जति अलाउ गर्यो त्यो अनुसार बताउनु भयो. हुन त एउटा एउटा कोठाको बारेमा हामी घन्टौँ कुराकानी गर्न सक्छौँ. हजुर म्याम, थ्याङ्क यू सो मच, हजुर आज स्टुडियोमा आइदिनु भयो र यहाँले यसरी हामीलाई एजुकेट पनि गरिदिनु भयो. थ्याङ्क यू सो मच. उहाँ हुनुहुन्थ्यो तेजिता वैद्य अमात्य, डिरेक्टर कन्सेप्सन इन्टेरियर प्राइभेट लिमिटेड, र आज हामीले इन्टेरियर डिजाइनिङमा कुराकानी गऱ्यौँ शिलान्यासमा. शिलान्यास ब्रट टु यु बाई नेपाल्स बिगेस्ट होम ब्रान्ड 4786515, यो मेरो घरको टेलिफोन नम्बर 4786515. यदि घर बनाउने तयारी गर्दै हुनुहुन्छ भने मेरो घरको सेवा लिन नछुटाउनु होला, वा मेरो घर .com गए पनि तपाईँले मेरो घरका बारेमा सजिलै थाहा पाउन मिल्छ. शिलान्यास झन्डै 36 सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद. मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर.